दर्शकमानमा बरु सम्पूर्णलाई स्वागत छ। तपाईँहरू भेट्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोकतिर बसिरहेको छु। यति बेला वर्षा निरन्तर परिरहेको छ, रात बिरात दिउँसो नभनिकन यति बेला भनेर लगाउनु भएको यो जाली पनि यति बेला भत्किसकेको छ। पहिरो आएर त यो भित्र भत्किरहेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेको छौँ। जस्तो यो त माथिबाट नै आउँछ होइन, यो बाटा चाहिँ बाटो चाहिँ लग्यो भनेपछि अब कहाँमा लग्यो, यो नयाँ जाली लगाउनु भएको रहेछ होइन, पछाडिबाट यो पनि लग्यो भनेपछि अब साउन भदौको पानीले के गर्ला भन्ने विषय अझै पनि तामा खाम खोला भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ र यो खोला त्यति बेला एक्सको उठिएर आएको छ। धरणका विभिन्न क्षेत्रहरू 11 नम्बर 17 नम्बर लगायतका क्षेत्रहरूमा पुर्ने अवस्था हामी देखिरहेछौँ। निकै छुटेस गरी यो चाहिँ हाम्रो पल्टने मामाहरू 21-13 समूहको यो केबिन वाल दर्शकमानमा बरु सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोकतिर उपस्थित भइसकेको छु। यति बेला भने हामी यो तामा खाम भन्ने ठाउँमा आइपुगेका छौँ। तामा खाम जुन चाहिँ ओसो पार्कदेखि केही मिटर माथि पर्दछ र यो ठाउँमा चाहिँ संस्कृति पार्कबाट चाहिँ आउनको लागि करिब 10 मिनटको समय लाग्ला हिँड्दै आउँदाखेरि र आज हामी यस स्थलमा आइपुग्दाखेरि यहाँ चाहिँ बाटो नै अवरुद्ध भएको देखिरहेको छौँ। यो सडक चाहिँ वडा नम्बर 20 सम्म जोड्ने सडक पनि हो दर्शक मानवहरू। वडा नम्बर 20 सम्म चाहिँ संस्कृति पार्क हुँदै यो जोड्ने सडक खण्ड यति बेला अवरुद्ध भइसकेको छ भारी वर्षाको कारणले गर्दाखेरि। यति बेला धरान महानगरपालिका लगायत देशका विभिन्न ठाउँहरूमा चाहिँ यो भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा क्षतिहरू पुगिरहेको छ, एकदमै प्रभावित बनिरहेको छ विभिन्न जिल्लाहरू। त्यो सँगसँगै यति बेला धरान महानगरपालिका पनि उच्च जोखिममा परिरहेको छ दर्शक मानवहरू। यति बेला यो सडक हामी देखिरहेछौँ, यो सडक हुँदै हामी चाहिँ यता माथितिर जाँदा चाहिँ 20 नम्बर वडाको चिने डाँडा पुग्न सकिन्थ्यो भने यताबाट तल जाँदा चाहिँ हाम्रो श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ पुगिन्थ्यो र आज यो क्षेत्रमा हामी आइरहँदाखेरि यो बाटो नै अवरुद्ध भइसकेको छ। यहाँ बाटो यहाँ कहीँ पनि छैन, खोलाले सबै बगाइसकेको छ दर्शक मानवहरू। र यति बेला यो क्षेत्रलाई जोगाउनका लागि विभिन्न तटबन्धनका कार्यक्रमहरू पनि भएका थिए र विभिन्न बिरुवाहरू पनि यो क्षेत्रमा रोप्नको लागि व्यवस्था प्रत्यक्ष रूपमा आफै नै उपस्थित भएर आउने गर्नुभएको थियो यो ठाउँमा। तर आज यो ठाउँमा हामी देखिरहेछौँ यो पुरै खोलाले नष्ट पारिसकेको छ, यो खोला उर्लेर आउँदैछ दर्शक मानवहरू। अझै पनि भारी वर्षा रोकिएको छैन, निरन्तर रात परेदेखि यो वर्षा निरन्तर बढिरहेको छ। रात बिरात दिउँसो नभनिकन यति बेला वर्षा भइरहँदाखेरि यहाँ पक्कै पनि यहाँको उच्च जोखिम हामी देखिरहेछौँ। यो खोला माथिबाट अझै पनि उर्लिएर आउँदैछ दर्शक मानवहरू। र हामी यता पारिपट्टि जाँदैछौँ, यो पारिपट्टि जाने सडक खण्ड जुन चिन्ने डाँडासम्म पुग्छ, त्यो चिन्ने डाँडा जाने सडक चाहिँ यति बेला बगाइसकेको छ, भत्काइसकेको छ दर्शक मानवहरू। यो भत्किएको कारणले गर्दाखेरि आज यो बाटोबाट कुनै पनि सवारी साधन हिँड्न सक्ने अवस्थामा छैन यति बेला। र यो जुन जाली देखिरहनु भएको छ तार जाली, यो तार जाली पनि मेयर साहबले चाहिँ यहाँका जुन बोट बिरुवाहरू छन् यसलाई जोगाउनका लागि भनेर लगाउनु भएको यो जाली पनि यति बेला भत्किसकेको छ। पहिरो आएर चाहिँ यो क्षेत्र भत्किरहेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेछौँ। कता हो तपाईँको गाउँ चाहिँ? तामा खाम पुरै बाटो बन्द यताबाट, अब बन्द छ यहाँ माथि पनि सबै लग्छ, यहाँ माथि खोल्छ के लग्यो माथि। जस्तो यो त माथिबाट नै आउँछ होइन, यो बाटा चाहिँ लग्यो, बाटो चाहिँ लग्यो भनेपछि अब कहाँबाट हिँड्नुहुन्छ तपाईँहरू? अब चाहिँ अलिक दिन यस विद्यार्थीहरू चाहिँ अलिक दिन बस्छन् होला, मलाई अलिक सुकेपछि भनेपछि अब यहाँबाट विद्यार्थीहरू आउने बाटो थियो एउटा होइन, धेरैजना विद्यार्थीहरू यहाँ पढ्न आउनुहुन्थ्यो तल, अब विद्यार्थीहरू घरमै बस्नुपर्ने अवस्था भयो, घरमै बस्ने अवस्था, अरू कुनै बाटो छैन, यही बाटो हो मेन चाहिँ। अब उताको अब चिन्नेको बाटो पनि प्राय पर काली खोला भन्ने खोलाले छिरेको होला, हजुर यहाँ त अब यो तामा खाम खोला भन्छ नि, यो चाहिँ तामा खाम खोला, यताको यो चाहिँ कुन खोला पो भन्छ यसलाई,
यो माथिदेखि आएको भनेपछि अब केही दिनको लागि चाहिँ यहाँनिर गाडी पनि चल्ने अवस्था छैन, मान्छे हिँड्न सक्ने अवस्था छैन, मान्छे पनि आज त छैन, गाह्रो गाह्रो छ। अब यस्तो युवकहरूलाई चाहिँ यसो ढुङ्गा मुढामा उफ्रिँदै निस्किन्छ भारीसँग सकिँदैन। यस्तो यो खोला पहिला पनि यसरी आउँथ्यो, यो अघिल्लो सालमा 40 साल 30 सालमा पनि एकचोटि यो ड्याममै लगेको थियो एकपल्ट, त्यहाँदेखि छैन है। यस्तो बाटै पुरै लगेको भनेको यही साल त्यहाँदेखि बाटो त पहिला पनि लगेको थियो, अहिले फोहोर साल चाहिँ खासै थिएन, यसपाल चाहिँ लग्यो। यो नयाँ जाली लाउनु भएको रहेछ होइन, यो पनि लग्यो भनेपछि यहाँको स्थानीयलाई चाहिँ अब विशेष स्कुल जाने यता बजारमा पढ्नु आउनेहरूको लागि चाहिँ निकै समस्या भयो। अब यस्तै पानी घाम लाग्यो भने चाहिँ त्यस भोलि पर्सिदेखि यसो तर्दै यसो निकाल्दै चाहिँ सकिन्छ, नभए सम्भव छैन, नभए सम्भव छैन। हजुरको नाम भनिदिनुहोस्। मेरो कमान सिंह राई। कमान सिंह राई तामा खामको हुनुहुन्छ होइन? कति घर हुनुहुन्छ त्यहाँ? साठी सत्तरी घरको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गाह्रै भयो। गाह्रै लगभग कतिजना हुनुहुन्छ स्कुल पढ्नेहरू? पढ्नेहरू त थोरै छन् केटाकेटीहरू, अब प्रायः पहिला त यहाँ बस पनि आउँथ्यो, यहाँ माथि गाउँमै आउँथ्यो, अनि त्यो बस चाहिँ अलिक बिग्रिएर होला, टेम्पोमा ओसार्दैछन् भन्नु अटोमा। अहिले त अब अटो सटो यहाँ त केही सम्भवै छैन, तपाईँहरू जस्तो युवा पुस्ताहरू मात्रै यसो उफ्रिँदै बजार जाने हो। अहिले यदि छप्यो भने अब यतै सुट्ने हो, यतै सुट्ने सकिँदैन। अब हुन्छ लास्ट सुमानमा गऱ्यो। यो जाली जुन लगाइएको थियो, जाली पनि यो भत्काइरहेको छ, यो भत्काइसकेको छ, माथिबाट पहिरो आएर चाहिँ यो जालीलाई चाहिँ पुरै नष्ट पारिसकेको छ। यो देखिरहनु भएको छ, यो क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू पनि आउने गरेका छन्। विद्यार्थीहरू तामाखामका विद्यार्थीहरू चाहिँ बजार क्षेत्र जुन पुस्रेमा रहेको स्कुलमा पढ्नको लागि आउने विद्यार्थीहरूलाई चाहिँ यति बेला बाटो ठप्प भइसकेको छ। यहाँ कुनै पनि किसिमका मानिसहरू चाहिँ हिँड्न सक्ने अवस्था छैन यति बेला। यो जालीहरू पूर्ण रूपमा भत्किसकेको छ दर्शक महानुभावहरू, हामी देखिरहेछौँ यो जालीहरू नष्ट भइरहेको दृश्य हामी तपाईँहरूलाई फ्रेममा देखाइरहेछौँ। र पक्कै पनि यति बेला धरान उपमहानगरपालिकाले यो जुन विभिन्न ठाउँहरूबाट बजेट ल्याएर लगाएको जाली यति बेला भारी वर्षाको कारणले, भारी पहिरोको कारणले गर्दाखेरि यति बेला नष्ट भइरहेको छ। र पक्कै पनि दर्शक महानुभावहरू, यसले यो केही क्षणको पानी हो, अझै अविरल वर्षा हुन बाँकी नै छ, साउन भदौको वर्षा हुन बाँकी नै छन्। यो असारको एकछिनको वर्षाले यति ठुलो क्षति पुर्याइरहेको छ र पक्कै पनि हामी अन्दाजा पनि लगाउन सक्दैनौँ अब साउन भदौको पानीले के गर्ला भन्ने विषय अझै पनि चुनौती छ। दर्शक महानुभावहरू, हामी देखिरहेछौँ यो फल अझै पनि उर्लिएर आउँदैछ, एकदमै धेरै दुःख लाग्दो घटना यति बेला धरान उपमहानगरपालिकामा घटेको छ, जसका कारणले गर्दाखेरि यहाँ धेरैभन्दा धेरै विद्यार्थीहरू पीडित बनिरहेका छन्। धेरैभन्दा धेरै विद्यार्थीहरू अब स्कुल आउन सक्ने सम्भावना छैन, उहाँहरूको पढाइ बिग्रिन्छ भन्ने चिन्ता एकातिर छ भने धरानको विभिन्न विकास निर्माणका कामहरू यति बेला अवरुद्ध भइरहेका छन्। यति बेला संरचनाहरू भत्किएका छन्, लाखौँको बजेट खोलामा गइरहेको छ दर्शक महानुभावहरू। पक्कै पनि अझै पनि यो धरान उपमहानगरपालिकामा अविरल वर्षा हुन बाँकी नै छ, यसै गरेर देश तथा विदेशमा यति बेला धेरैभन्दा धेरै वर्षा भइरहेको छ, जसले गर्दाखेरि नेपालका विभिन्न क्षेत्रहरूमा अझै धेरै प्रभाव पुग्न सक्ने सम्भावना उच्च जोखिममा रहेको छ दर्शक महानुभावहरू। यति बेला देशका विभिन्न ठाउँहरूमा धेरै बाढी पहिरो आएर धेरैजना जनधनको क्षति भइसकेको रिपोर्टिङ हामी बारम्बार देखिरहेका छौँ र आज हामी विशेष गरी धरान उपमहानगरपालिकाको यो ठाउँमा आएर हामी रिपोर्टिङ गरिरहेका छौँ। र पक्कै पनि यो ठाउँमा हामी आइपुग्दाखेरि एउटा जोखिम मोलेर आइपुगेका छौँ, कति बेला के हुन्छ भन्न सकिँदैन। यो प्राकृतिक प्रकोप यस्तै छ, यो असार साउन भदौ सम्मको अविरल वर्षाले अझै कति क्षति पुर्याउन सक्ने सम्भावना छ भन्ने कुरा तपाईँहरूले हामीले सहजै अन्दाज लगाउन सक्छौँ। र देखिरहनु भएको छ अगाडिपट्टिको बाटो जुन छ, यो चाहिँ तामाखाम हुँदै चिने डाँडासम्म जाने बाटो हो दर्शक महानुभावहरू। यो चिने डाँडा जाने बाटो यति बेला पूर्ण रूपमा क्षतिग्रस्त भएर अवरुद्ध भइसकेको छ। यो र यो माथिबाट बगेर आएको खोला चाहिँ तामाखाम खोला भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ र यो खोला यति बेला एक्सको उर्लिएर आएको छ।
यो पानी देखिरहनु भएको छ, यो पानी सिधै बगेर सर्जो खोलामा पुग्दैछ र सर्जो खोला एकदमै ठुलो उग्र रूप लिएर चाहिँ यति बेला धरानका विभिन्न क्षेत्रहरू 11 नम्बर 17 नम्बर लगायतका क्षेत्रहरूमा 16 नम्बर लगायतका क्षेत्रहरूमा चाहिँ यति बेला उच्च जोखिममा परिरहेको छ त्यो क्षेत्र पनि। साथसाथै यति बेला यो क्षेत्रहरू उच्च जोखिममा परिरहँदाखेरि पोकेमन धेरैजनाले शास्ति बेरिरहनु परेको छ र हामी पारिपट्टि देखिरहेछौँ उहाँहरू पनि यसरी आधी बाटोसम्म आएर चाहिँ यहाँबाट चाहिँ आउन सक्ने सम्भावना छैन। यहाँ फेरि तलतर्फ जाँदैछौँ जहाँ चाहिँ पूर्ण रूपमा जालीलाई चाहिँ नष्ट गरिएको क्षेत्र छ। यो जालीहरू जुन देखिरहनु भएको छ त्यो जालीहरू नष्ट पारिसकेको छ। यो काँडे तारहरू लगाइएको रहेछ, यहाँ काँडे तारहरू पनि पुरै रूपमा नष्ट गरिसकेको छ। यहाँ यसरी यो भारी वर्षाको कारणले जुन जोखिम निम्ताइरहेको छ जस्तो महानुभावहरू पक्कै पनि हामी यो भारी वर्षामा चाहिँ एकदमै धेरै सजग भएर बस्नुपर्ने अवस्था छ किनकि यो भारी वर्षाले गर्दाखेरि धेरैभन्दा धेरै क्षतिहरू यति बेला नेपालमा बिहोरिरहनु परेको छ र धरान उपमहानगरपालिकाले पनि यो क्षतिबाट चाहिँ बस्न सकिरहेको छैन। योभन्दा अगाडि केही क्षण परेको पानीले गर्दाखेरि धरान वडा नम्बर 17 लगायत 11 16 चाहिँ धेरैभन्दा धेरै क्षति पुगिसकेको छ र अझै पनि वर्षा हुँदैछ। निरन्तर रूपमा वर्षा भइरहँदाखेरि यो क्षेत्रमा यसरी यो वर्षाले गर्दाखेरि चाहिँ एकदमै उच्च जोखिम बढाइरहेको छ। यो खोला माथिबाट उर्लिएर आउँदैछ जस्तो मान्नुपऱ्यो। पहिरो साथसाथमै लिएर यहाँ चाहिँ बाढी उर्लिएर आइरहेको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेछौँ जसले गर्दाखेरि उच्च जोखिम बढिरहेको छ। अझै पानी परिरहेछ। बाफ रे बाफ, हेर्नु होला दर्शक महानुभावहरू यो मितेरी पुलको अवस्था। यो ढुङ्गा नै लगभग भनिसकेको छ नि कि पुर्ने अवस्था हामी देखिरहेछौँ। निकै ठुलो पानी आएको छ यो सर्दु खर्दु निसाने टिन्टा खोला साथै सानसानो खोल्सीहरू पनि मिसिएको छ। यस्तो छ मितेरी पुलको अवस्था दर्शक महानुभावहरू। यो ढुङ्गा बिचको पिलर हो, यस्तो भइरहेको छ। पानी अझै पऱ्यो भने यो खोला अझै बढ्ने सम्भावना हामी देखिरहेछौँ। पानी लगातार परिरहेछ, रातिदेखि ननस्टपै पानी लगभग परिरहेको अवस्था हो दर्शक महानुभावहरू। यो सचेत धराने समूहको पारिपट्टि रक गार्डन र वारिपट्टि स्वतन्त्र दिदी बहिनी समूहको रोज गार्डन जोड्ने मितेरी पुलको अवस्था देखिरहनु भएको छ। विशेष गरी यो चाहिँ हाम्रो पल्टने मामाहरू 21-13, 21-14, 21-15, 21-16 र 21-17 मामाहरूले यो मितेरी पुल निर्माण गरिदिँदै हुनुहुन्छ। उहाँहरूको आर्थिक सहयोगले बनिरहेछ दर्शक महानुभावहरू, देखिरहनु भएको छ आजको अवस्था। यतापट्टि यो झाँक्री धबनी भरिएछ। ओ माई गड, यहाँ सानो तिनो झर्ना नै बनिरहेछ। फेरि हेर्नु होला, ओहो ल, यो माथिबाट आएको पानीले यो श्रम संस्कृति पार्कको झाँक्री दहमा चाहिँ यसरी झर्ना बनिरहेछ। बाप्रे, यतापट्टि हेर्नु न, यो पुरै अग्लो छ तर
पानी यति माथि यहीँ माथि माथिसम्म बगिरहेको दृश्य हामी देख्न सक्छौँ। ओ माई गड, ल सचेत धराने समूहको यो केबिन वाल पुरै पल्टाइसकेको अवस्था देख्न सक्ने नै छ। केबिन वाल यतापट्टि पल्टिरहेछ भने खोला चाहिँ पारिपट्टि बगिरहेछ। ओ माई गड, यति ठुलो खोला बगिरहेछ दर्शक महानुभावहरू, हेर्न सक्नुहुनेछ यो सचेत धराने समूहको रक गार्डनको अवस्था। लगभग यो केबिन वाल पनि पल्टै हाल्न लागेको हामी देखिरहेछौँ। खोला पारीबाट बग्न सुरु भइसकेछ। यहाँ देख्न सक्नुहुनेछ यो सर्दु खोला, ओफ्रे साँच्चै आज चाहिँ निकै ठुलो बगिरहेछ। भितेरी पुल, रक गार्डन, रोज गार्डनको दृश्य तपाईँहरूलाई देखाइरहेछु। ओफ्रे ल, यस्तो छ यो अवस्था दर्शक महानुभावहरू, निकै ठुलो आज साँच्चै नै पानी ठुलो बगिरहेछ। सधैँ यो माथिबाट निकै धमिलो पानी आउने, आज चाहिँ त्यो माथिबाट छैन, अर्कै ठाउँ बाट चाहिँ धमिलो पानी बगिरहेछ। पछिल्लो समय विश्वभरि नै पानी निकै परिरहेछ, कतै खोलाले बगाइरहेको दृश्यहरू देख्न सक्छौँ भने इन्डियामा मात्रै भर्खरै एकै परिवारको सदस्यहरूलाई खोलाले बगाएको दृश्य पनि हामी देखिरहेथ्यौँ। निकै नै दुःखलाग्दो घटनाहरू घटिरहेछ, त्यही भएर तपाईँहरू पनि बर्खायाममा विशेष गरी खोला नालातिर खासै खेल्न रमाइलो गर्न नजानुहोला, निकै गाह्रो हुनेछ। खोला कुन बेला कताबाट आउँछ थाहा हुँदैन। देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो साइडमा सायद प्रोटेक्सन वालहरू सबै बगाई लगिसकेको अवस्था भने, पर यो केराको बोट देखिरहनु भएको छ, यो पनि भत्किन लागेको अवस्था। यहाँ तल्लोपट्टि पनि बगाइसकेको छ दर्शक महानुभावहरू, केबिन वालहरू बगाइरहेको अवस्था हामी देख्न सक्छौँ पारिपट्टिको। यतापट्टिको के छ अवस्था? ओहो ल, यताको चाहिँ निकै सुरक्षित रहेछ, यहाँ पछि थप पनि हाल्नु भएको थियो, त्यही कारणले एकदमै सुरक्षित छ यहाँको प्रोटेक्सन वाल। पर एसडिएस रक गार्डनको प्रोटेक्सन वाल चाहिँ पुरै बाढीले डिस्टर्ब गरेको अथवा बगाएको भनी भन्न सकिन्छ। हो यो पुरै भरि पानी आइरहेछ, खोला बगिरहेछ, बफ रे बफ। हाम्रो धरानको खाने पानी पाइप पनि यही खोलामा छ, तर यसलाई खासै असर पारेको हामी देख्न देखिरहेको छैनौँ। यो एकदमै सुरक्षित छ, खोला चाहिँ निकै गजबले बगेको हामी देख्न सक्छौँ। यो माथि खासै पानी ठुलो यसपालि आएको छैन, यहाँ माथि पनि यो निकै ठुलो बगेर आउँछ भने आज चाहिँ विशेष गरी सर्दु खर्दु निशानै खोला साँच्चै नै उर्लिएर आयो, बौलाएर आयो, साँच्चै गजबले बगिरहेछ। ओ माई गड, यो देखिरहनु भएको छ मुना नर्सरीलाई सुरक्षित गर्नको लागि लगाइएको प्रोटेक्सन वाल, साथै यो पल्लोपट्टिको अवस्था देख्न सक्नुहुनेछ। यहाँनिर यो केराको बोटहरू चाहिँ बगाउनै लागिसकेको जस्तो फिल भइरहेछ। यो तलको केबिन वाल अथवा प्रोटेक्सन वाल, यो सचेत धराने समूहको प्रोटेक्सन वालको अवस्था लगभग बिचमा बगाएर ल्याइपुर्याएको छ, खोला चाहिँ उताबाट बगिरहेको हामी देख्न सक्छौँ। यता माथिको प्रोटेक्सन वाल चाहिँ कहाँ छ भन्ने कुरो नै थाहा छैन, पर भित्ता नै एकैचोटि हानिरहेछ, सायद बगायो जस्तो अनुमान मैले गरिरहेछु। यतापट्टि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो मितेरी पुलको अवस्था, ढुङ्गा झन्नै माथि माथिबाट पानी बगिरहेछ। यो मितेरी पुलको हाइट अझै कमी भएको हो कि भन्ने महसुस हामीले गरिरहेछौँ, किनभने यो खोलाको अवस्था हेर्दा साँच्चै गजबले निकै ठुलो खोला बगिरहेछ। यो खोला अझै केही समय पानी पऱ्यो भने अझै पनि बढ्ने सम्भावना हामीले देखिरहेछौँ दर्शक महानुभावहरू।
यता माथि यो तल चाहिँ अलिक ठुलो भिजिएको ठाउँ भएको कारणले चाहिँ पानी खासै देखिँदैन भने यता चाहिँ सकभर लगभग खोलाइ भरि पानी देखिरहेको छौँ दर्शक महानुभावहरू। ओ माई गड, आजको अवस्था हो यो, निकै भारी वर्षा, रातभरि लगभग पानी परेको अवस्था। अझै पनि म तलदेखि आउँदा भानुचोकतिर यति ठुलो पानी परिरहेछ, यता आइपुग्दा खासै मैले पानी यता चाहिँ अलिकति पानी रहेको जस्तो फिल गरिरहेको थिएँ भने तल चाहिँ अझै ठुलो पानी पर्दैछ दर्शक महानुभावहरू। ओ हो ल, त्यो फ्रेम चाहिँ यहाँ लगाइँदैछ है दर्शक महानुभावहरू, यहाँदेखि ट्याक्कै पारिपट्टिको पिलर देखिरहनु भएको छ, त्यहाँ चाहिँ लगाइँदैछ फ्रेम, आइसकेछ मितेरी पुलको लागि। यस्तो छ अवस्था, वारिपट्टिको दृश्य देखिरहनु भएको छ तपाईँहरूलाई, पारिबाट त मैले देखाइसकेको छु यताको अवस्था। ओहो ल, यो ढुङ्गा नै सबै पुरेछ, माथिबाट ढुङ्गाहरू बगाइलिएको कारणले यो ठुलो ढुङ्गा थियो, निकै अग्लो थियो, तर अहिले चाहिँ अब निकै होचो देखिरहेछौँ हामी यो मितेरी पुलको यो ठुलो ढुङ्गा। ओहो, यो निकै ठुलो रहेछ, तल आवाजहरू निकै ठुल्ठुलो सुनिरहेछौँ, गडङ गुडुङ गरिरहेछ। यस्तो छ, अहिले अब केही बेरमा फ्रेम पनि यहाँनिर ल्याइँदैछ ट्रेक्टरमा आइसकेको अवस्था। यस्तो छ, यो सचेत धराने समूहको रक गार्डन, अलिकति अघि नै भनिसकेको छु अलिकति जोखिममा छ, किनभने यहाँ माथिको गेबिन वाल दुईवटा चाहिँ दुई टुक्रा चाहिँ बगाइसकेको छ यो चिल्ड्रेन पार्क हो, चिल्ड्रेन पार्क विशेष केटाकेटीहरूको लागि भनेर सचेत धराने समूहद्वारा निर्मित यो चिल्ड्रेन पार्कको अवस्था देख्न सक्नुहुनेछ। खोला अझै पनि निकै ठुलो नै छ, ल हेर्नु होला पाइपहरू सबै बगाएर त्यस्तो अवस्था छ। यो केबिन वाल पुरै पल्टाएर खोला चाहिँ यतापट्टि बगिरह हामी देख्न सक्छौँ। साँच्चै नै भयानक, निकै ठुलो खोला बगेर आएको हामी देख्न सक्छौँ। हेर्नु होला यो सचेत धराने समूहको तारजाली जुन लाउनु भएको थियो सबै खोलेर यतापट्टि आइसकेछ है, हेर्नु होला यति फरक भइसकेछ यहाँनिर, यो चाहिँ पर झुन्डिरहेछ, फाल्टै झुन्डिरहेको हामी देख्न सक्छौँ, यस्तरी कटान गरिसकेछ यहाँको जुन यहाँदेखि जोडिएर यहाँ माथिसम्मको प्रोटेक्सन वाल चाहिँ पुरै बगाएर लगेछ दर्शक महानुभावहरू। हो ल, यो केराको बोटहरू पनि भत्किने झर्ने अवस्थामा हामी देख्न सक्छौँ, यस्तो छ, यतापट्टिको चाहिँ सुरक्षित नै छ। ओहो, पुरै कटान गरेछ, यो परको ढुङ्गा पनि झरेछ, यो चाहिँ पुरै यतापट्टि पसेछ आज पानी, पाइपहरू सबै बगाएर खोलातिर देखिरहेछौँ हामी, आरा धरान परिसरमाथि